यहाँबाट फेरि साइड लगाउनु कि फेरि भन् त आइज अनि हो अब स्नोम्यान बनाउने हो नि त कसरी बनाउँछस् बना त लु बना नि त कम्प्लिट गरिनस् अब यस्तो गाडी ड्राइभ गर्दा गर्दै यस्तो खिचिरहेको छु क्या भिडियो हामी सबजना चाहिँ ग्रान्ड क्यानियन आएको बेलामा एउटा बाटोमा हरिण हिँडेर देखेर ड्राइभ गर्दा गर्दै खिचिजी हो ल भिडियो है भिडियो ए एकदम गजबको भिडियो आइरहेछ यहाँ।